Hi, hello, and namaste, and very warm good morning to everyone. Hi, welcome back to my YouTube channel. So आज चाहिँ हामीले के गर्दैछ भन्दाखेरि चाहिँ हल्का प्लान्टेसन गर्दैछ म र आमाले. सो अलमोस्ट गरिसक्यौँ भन्दा पनि हुन्छ. म तपाईँहरूलाई अलिकति क्लिप देखाइदिन्छु है. सो स्टे ट्युन. आज चाहिँ हाम्रो दिन प्लान्टेसनबाट सुरु हुँदैछ है. आमाले दामी प्लान्ट चाहिँ यहाँ भित्र चेपमा रहेछ र चाहिँ बाहिर निकाल्दैछ सो गर्नुको लागि रे. तपाईँले पहिला चाहिँ के गर्नु पर्थ्यो भन्दा आमा कम्ती पानी लाउँदै उयो गर्नु पर्थ्यो अन्त मात्रै जराले पक्रिन्छ. बोरा देऊ त फेरि अब नरिसाइकिन. आमाले नरिसायो भन्दा मलाई कतिवटा काम आइसक्यो होइन. म खाना पकाउन जान्छु. पानी हाल्दै अरे जग पानी ल्याउन. पानी कम्ती माथि माथिको निकाल्नु त ढेला ढेलाहरू. आज चाहिँ आमाको बिहानदेखिको यही छ काम हो. डल्लै सफा गर्नुभएछ. अब यहाँ तुलसीलाई चाहिँ हामीले बार्ने इँटा छाडिदिउँ आमा त. बोजूले आज खानामा के खानुहुन्छ अरे भनेर चाहिँ पुरी खानुहुन्छ अरे हो. सो मैले पुरी बनाइदिएको. भयो. अब सक्यौँ हामीले चाहिँ यहाँ सफा गरेर. आमाले गर्यो प्रायः चाहिँ. मैले चाहिँ खाजाहरू बनाएँ. सो यहाँ रहेको घाँसहरू पनि डल्लै निकाल्यो. यस्तो छ. आजको मौसम चाहिँ एकदमै सनी भइरहेको छ है. के दामी भइरहेको छ बादल. यो चाहिँ हाम्रो घरबाट नजारा त्यस्तो देख्छ है. आज कस्तो दामी दिन भएको रहेछ चाहिँ मलाई भिडियो बनाउनु मन लाग्यो नि त. म चाहिँ नुहाएर आइसकेको छु है. आज चाहिँ पुरा ढिलो भयो खाना पकाउनु. 12 बजेर पनि आइसक्यो होइन. आमाले चाहिँ बिह काटेर राखिराखिदिनु भएको छ. सो म पकाउनु आँटेको. सो म पकाएर तपाईँहरूसँग भेट्छु है ल. र हाम्रो चाहिँ खाना पाकिसक्यो है. फटाफटी पकाएको. अन्त अब आमाले चाहिँ मेरो खानालाई फेरि फिडब्याक दिनु आँट्नु भएको छ है. हेर्नुहोस् है त के भन्छ आज चाहिँ आमाले खाना ल. यो चाहिँ खाना हो. आज चाहिँ खानामा चाहिँ कुखुराको कर्ची मर्ची बी पकाएको छ सेरिनाले. खोइ कस्तो भएको छ कुनै. कस्तो भएछ दामी छ. डल्ले खुर्सानी त्यत्रो नै खाएको मैले. खायो भन्ने मात्रै. म चाहिँ रिल्स बनाउनको लागि रेडी भइरहेको छु है. मैले चेलीले पारिरहेको छु यहाँ रुम. सो आइ एम रेडी है. अब चाहिँ म रिल्स बनाउँछु. म युट्युब सर्टमा हाल्छु. त्यसलाई पनि हेरिदिनुहोस् होला है. म चाहिँ रिल्स बनाउनको लागि रेडी भएको थिएन अघि. त्यहाँदेखिको मैले कति ट्राई गरेँ होइन. मैले आफ्टर लङ टाइम मैले बनाएको नि त रिल्स. त्यहाँदेखिको बनाऊँ भनेको थिएँ. भएन. साह्रो राम्रो भएन. अन्त मैले बनाइनँ. अन्त अब चाहिँ म मेरो कामहरू सबै सकिसकेर चाहिँ अब डिनरको तयारी गर्नेछु. बट अहिले नै होइन एकछिनमा एकपल्ट नजरा देखाइदिन्छु है यहाँको. पनि दामी लागेछ. म तपाईँलाई देखाइदिन्छु ल. र हाम्रो म र आमाको चाहिँ मेहनतको फल रङ लायो है. देखाउँछु है कस किन भन्दाखेरि चाहिँ हामीले चाहिँ यस्तो खालको बनाएको थियौँ नि त. त्यसरी राख्न खोजेको थियौँ नि त. किनभने यहाँ पुरा झ्याङ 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 भएको थियो र चाहिँ
यहाँ चाहिँ यसरी सजिलो भयो नि त अब हामीलाई सफा गर्नु, त्यही भएर। सो आजको दिन पनि यसरी नै बित्यो हाम्रो है। त्यो अब हाम्रो सानो आजको दिन कस्तो के भयो भनेर चाहिँ मैले सानो चिजहरू हालेको छु है। आशा छ कि तपाईँले मन पराइदिनुहुन्छ भनेर होइन। सो या, if you are new in my YouTube channel, please do like, subscribe, and see you in next video. Bye bye.